नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी बजेट र मुलुकको अर्थतन्त्रका बारेमा छलफल गर्नेछौँ। खास गरी सङ्घ र प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरिसकेका छन् भने स्थानीय तह पनि आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा छन्। केही स्थानीय तहले बजेट सार्वजनिक गरेका छन्, यद्यपि अधिकांश स्थानीय तहले असार 10 गतेभित्र बजेट सार्वजनिक गर्नेछन्। खास गरी मुलुकको अर्थतन्त्र शिथिल अवस्थामा रहेको अहिलेको स्थानीय सङ्घ र प्रदेश सरकारको बजेटको प्राथमिकता के हुनुपर्छ? अहिलेको अर्थतन्त्र सुधारका लागि सरकारले चालिरहेका पहल कदमीहरू कतिको प्रभावकारी छन् भन्ने विषयमा आज हामी संवाद गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर दिलनाथ डङ्गाल। उहाँ त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि प्राध्यापन गराउँदै हुनुहुन्छ भने भर्खरै मात्र मुलुकको अर्थतन्त्र र भूगोलको बारेमा अध्ययन गरेर 77 जिल्लाका 225 साना ठुला सहरहरूको अवलोकन भ्रमण गरेर फर्कनु भएको छ। उहाँसँग हामी संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई फेस टु फेसमा। धन्यवाद। अब सबैभन्दा पहिला कुराको सुरुवात यहीँबाट गरौँ। भर्खरै मात्रै तपाईँले 77 जिल्लाका 225 भन्दा बढी साना ठुला सहरहरूको अवलोकन भ्रमण गरेर आउनुभयो। के पाउनुभयो? त्यहाँको आर्थिक अवस्था, आर्थिक स्थिति कस्तो छ? यस्तो छ, यो आर्थिक अवस्था चाहिँ सहरतिर एक खालको छ, ग्रामीण भेगमा अर्को खालको देखिन्छ र अर्थतन्त्रलाई हेर्दा एउटा तथ्याङ्कहरू हुन्छन्। तथ्याङ्कले यस्तो छ, देशको अर्थतन्त्र, गरिबी, भूगोल, शिक्षा, पर्यटन भनेर देखाउँछ भने वास्तविक जीवनमा जान त्योभन्दा अलिक फरक देखिन्छ। जस्तै म तपाईँले भने जस्तो म 225वटा सहरहरू गएँ यो 15 महिनाको बिचमा। भर्खरै हिजो मात्रै म सुदूरपश्चिमबाट फर्केँ। सुदूरपश्चिम मैले दोहोऱ्याएँ। के देखिन्छ भने त्यो ठाउँमा चाहिँ गरिबी चरम अवस्थामा छ। तपाईँको त्यहाँ खानलाई पनि यति धेरै समस्याहरू छन्। अहिले यहाँ हामी बसेर त्यो परिकल्पना गर्न पनि सक्दैनौँ। भएका व्यवसायहरू तपाईँलाई म भनौँ, कर्णाली प्रदेशका अधिकांश सहरहरूमा होटल व्यवसायको म तपाईँलाई कुरा गर्छु। उहाँहरूलाई तपाईँले अघिल्लो दिन भन्नुभयो भने मात्रै भोलिपल्ट बस्न पाउनुहुन्छ, किनभने कोही त्यहाँनेरि पर्यटकहरू नै आउँदैनन्। अनि हामीले तपाईँलाई 10-12 घन्टा अगाडि खबर गरेपछि उहाँले सामग्रीहरू किनेर ल्याएर तपाईँलाई होटलमा राख्नुहुन्छ। नत्र भने तपाईँ एकैचोटि बेलुका बास बस्ने बेलामा जानुभयो भने बास मात्रै हो, भने जस्तो खानेकुरा खान पाउनुहुन्न। भन्नाले किन त्यस्तो भएको त भन्दा मन्दी, अहिलेको अर्थतन्त्रको मन्दीको कारणले गर्दाखेरि सबै चिजहरू भनेको के हो त भन्दाखेरि व्यापार व्यवसाय जुन ढङ्गले चल्नुपर्ने त्यो ढङ्गले चलेको छैन। गरिबी बढ्दो अवस्थामा छ। युवाहरू रोजगार नपाएर विदेश पलायन हुन थालेको अवस्था छ। हरेक घरका युवाहरूलाई के लाग्छ भने तपाईँको 18-20 वर्ष पुगेका, 22-25 वर्ष पुगेका युवाहरूलाई के गर्नुहुन्छ तपाईँ भन्नुहुन्छ भने म विदेशको तयारीमा छु भन्ने नै सुनिन्छ। किनकि होटलको थोरै कुरा तपाईँले गरिहाल्नुभयो। अन्य व्यापार व्यवसायको अवस्था चाहिँ मुलुकका 77 जिल्लाका साना ठुला 225 सहरको चित्र कस्तो छ? व्यावसायिक वातावरण चाहिँ कस्तो छ? यस्तो छ, व्यवसायहरू एकदमै डराएको अवस्था छ। तपाईँको त्यो व्यवसाय गर्नेहरूको व्यवसाय चाहिँ 20 देखि 30% जति लगभग बन्द भएको अवस्था छ। ती सहरहरू मैले साना ठुला सबै सहरहरू गएँ। ती सहरहरूमा जाँदा 20 देखि 30% बन्द भइसकेका छन् भने आंशिक रूपमा बन्द भइसकेका छन्। र यस्तो छ त्यसमा पनि लगभग 15-20%मा 20 देखि 30%को बिचमा झन्डै 15 देखि 20% चाहिँ पूर्ण बन्द छन्। 20 देखि 30% चाहिँ आंशिक रूपमा बन्द हुने, कहिलेकाहीँ कसैले केही अर्डर गर भने खोलिदिने, अलिअलि सामानहरू चाहिँ व्यापारी भएको हिसाबमा उनीहरूको आफ्नो लिङ्क हुन्छ, त्यो लिङ्कमा मागो भने होलसेलबाट लगेर पुर्याइदिने, त्यो खालको अवस्था छ। सहरका महत्त्वपूर्ण सहरहरूमा तपाईँले हेर्नुभयो भने जहाँ चाहिँ सटर पाउनको लागि, पसलको लागि, कोठा पाउनको लागि 2-4 महिना 1-2 वर्षसम्म त्यहाँनिर लाइन लागेर क्युमा बसेर पाउनुपर्ने अवस्थामा अहिले जताततै खाली छ भनेर लेखेको पाउनुहुन्छ। त्यो कारण चाहिँ के हो त भन्दा व्यापार व्यवसाय चल्दैन। अनि सरकार महँगो ब्याज दरमा पैसा लिएर लगानी गर्यो भने त्यसको फाइदा हुँदैन। यो चाहिँ मन्दीको असर हो। मन्दीको असर हो। त्यो चाहिँ लगानी पनि छैन। लगानी गर्यो भने बिक्री पनि छैन। बिक्री भयो भने नाफा पनि छ, बाँकी उठेको छैन। ब्याङ्कको महँगो ब्याज दर तिर्नुपर्छ, घर भाडा तिर्नुपर्छ। यी सबै कारणहरूले गर्दाखेरि व्यापार व्यवसायको अवस्था त्यो नाजुक अवस्थामा छ। र ती मान्छेहरूले अर्को पनि एउटा यसपालिको भ्रमणमा चाहिँ मैले के पाएँ भने मैले सोधेँ उहाँहरूलाई, तपाईँ अब यो छोडेर के गर्नुहुन्छ त भन्दा व्यवसाय नै चेन्ज गर्नुपर्ने भन्नुहुन्छ। तर सबै व्यवसायहरूमा मन्दीले असर गरेको छ। उहाँहरूलाई अर्को यो मेरो चाहिँ व्यवसाय नचलेको होला, अरू व्यवसाय चाहिँ चलिराखेको होला, अर्को व्यवसाय गर्छु भन्ने मात्रै, व्यवसाय अपनाउँछु भन्ने पनि छ। धेरै त युवा युवा फेरि त्यहाँ पनि मिश्रित छ। जो युवाहरूले व्यवसाय गरिरहेछन् उहाँहरू बाहिर जान्छु भन्नुहुन्छ, व्यवसाय बन्द गरेर बाहिर जाने। अब जो 45-50 को हुनुहुन्छ उहाँहरू म व्यवसाय परिवर्तन गर्छु भन्नुहुन्छ।
जो जानकार हुनुहुन्छ जुन सबै व्यवसाय यस्तै छ, धाराशाही छ, भाडा मात्रै तिर्न पुगे पनि हुन्थ्यो भन्नेको संख्या पनि छ। खोल्ने समय कम खोल्नुहुन्छ उहाँहरू। हो, यो सँगसँगै थोरै जोडेँ, राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्दै मुलुकको अर्थतन्त्र शिथिल रहेकाले विभिन्न व्यापार व्यवसायका लागि चाहिँ सहुलियतपूर्ण कर्जा, पुनर्कर्जाको लगायतको सुविधाहरू दिएको थियो। त्यो सुविधाहरू चाहिँ जो साना मझौला व्यवसायीहरूले चाहिँ कतिको उपयोग गरेको पाउनुभयो, के बुझ्नुभयो त्यहाँबाट? यस्तो छ, उपयोगै नगरेको भन्ने चाहिँ होइन, र राष्ट्र ब्याङ्कले चालेका कदमहरूले केही न केही हदसम्म जति छिटो मन्दीमा जान्थ्यो, जति छिटो चाहिँ समस्या हुन्थ्यो त्यसलाई केही हदसम्म चाहिँ रोकेको देखिन्छ। तर अहिलेको अवस्थामा जुन ढङ्गले राष्ट्र ब्याङ्कको भूमिका हुनुपर्ने थियो, जुन ढङ्गको सरकारको भूमिका हुनुपर्ने थियो, त्यो चाहिँ देखिँदैन। तपाईँलाई भन्नु, यो मन्दी अथवा अहिलेको अर्थतन्त्रका समस्याहरू भनेको त र बजारमा तरलताको अभाव भनेको त गत सालको सरकारले समयमा बजेट खर्च नगरिदिएको कारणले पुँजीगत खर्च भएन, अनि खर्च नभइसकेपछि बजारमा पैसाको अभाव भयो, बजार चलायमान भएन, अनि 10वटा वस्तुमा चाहिँ ठुलो एक्साइज नगरिकन आयातमा रोक लगाइदियो र आन्तरिक अर्थतन्त्र चलायमान बनाउने खालका, उत्पादन बढाउने खालका, रोजगार सृजना गर्ने खालका, युवाहरूलाई विदेश पलायन रोक्ने खालका कुनै पनि नीतिहरू नलाइदिएको कारणले चाहिँ यो समस्या आएको। त्यसकारणले यो तपाईँको मौद्रिक नीतिले भनेको चाहिँ आंशिक रूपमा मात्रै समस्या समाधान गर्ने हो। मौद्रिक नीति अथवा राष्ट्र ब्याङ्क एक्लैले सबै समस्या समाधान गर्दैन हो। अर्थतन्त्रलाई गतिशील बनाउने, रोजगारीहरू सृजना गर्ने अथवा लगानी बढाउने, यी कामहरू राष्ट्र ब्याङ्ककै चाहिँ क्षेत्रभित्र पर्छ। तर राष्ट्र ब्याङ्क एक्लैले गर्ने चाहिँ होइन। यसमा सरकारले अथवा वित्तीय नीति मार्फत, सरकारले बजेट लगायतका वित्तीय नीति मार्फत पनि गर्नुपर्ने हुन्छ। तर सरकार पनि यी सबै कुराहरूमा जति तरिकाले पुग्नुपर्ने हो। अझै सरकारका केही मान्छेहरू त मन्दी नै छैन, काठमाडौँमा सिंहदरबारभित्र र एसी भएको ठाउँमा र घरमा काठमाडौँमा बसेर मन्दी देखिँदैन। मन्दी हेर्नको लागि बजारमा जानुपर्छ, र व्यापारीहरूका कुरा सुन्नुपर्छ, निजी क्षेत्रका कुरा सुन्नुपर्छ, अनि बल्ल त्यहाँनिर देखिन्छ मन्दी। उत्पादन र उपभोग दुवैमा चाहिँ सङ्कुचन ल्याएको छ। मन्दीले त कस्तो गर्यो भने तपाईँ मन्दी भइसकिसकेपछि त्यहाँनिर लगानी कम हुन्छ, नाफा कम हुन्छ, उत्पादन कम हुन्छ, बिक्री वितरण कम हुन्छ। यी सबै हुने बित्तिकै अहिले तपाईँले भनेको जस्तो त्यसै उत्पादन पनि सङ्कुचन ल्यायो। मान्छेहरूसँग चाहिँ क्रय शक्ति कमजोर भएको अवस्था छ। क्रय शक्ति कमजोर भइसकिसकेपछि बजारमा अर्को समस्या, एकातिर तरलताको अभाव छ, मन्दी छ, अर्कोतिर यति चरम मूल्य वृद्धि छ कि अचम्म लाग्छ क्या। एउटै वस्तु, जहाँ सुगमको कुरा गर्दैछु म, गाडी पुग्ने ठाउँहरूमा विविध सहरहरूमा एउटै वस्तुको यति धेरै तलमाथि मूल्य छ, सरकारले त्यसलाई पनि कन्ट्रोल गरेको अवस्था छैन। अनि यहीँ उत्पादन भएको चिज छ। तपाईँ हिजो अस्ति मात्र हेर्नु न, टमाटर यतिका धेरै व्यापारीले अथवा उत्पादकले पोख्नु परेको अवस्था छ होइन, त्यो बजार नपाएर। अनि विदेशीमा उत्पादन भएको तरकारीले बजार पाउँछ, अनि हामी ग्राहकले किन्दाखेरि भेन्टाबारीमा 8 रुपियाँ किलोको टमाटर यहाँ 60-70 रुपियाँमा किन्नुपर्छ। उत्पादक किसानले उत्पादन गर्दाखेरि, तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँमा म बसेँ एक दिन, भातकाँडा भन्ने ठाउँ भन्छ त्यसलाई, डडेलधुराको। त्यो ठाउँमा आलु एकदमै राम्रो फल्छ, तरकारीको लागि राम्रो स्रोत हो त्यो। तपाईँले बाटोमा हेर्दै जाँदा पनि देख्नुहुन्छ, यति धेरै, यति मिठो र क्वालिटीको आलु छ। उहाँहरूले के भन्नुहुन्छ भने, मैले किनेको मल, मैले किनेको बिउ र मैले गोडमेल गर्दाखेरि लगाएको काममा लगाउने श्रमिकलाई दिने पैसा पनि मेरो आलु बेच्दा आउँदैन। उहाँहरूको श्रम कहाँ गयो? उहाँहरूको नाफा त त्यहाँ गणना नै हुँदैन। अहिलेको वास्तविक अवस्था चाहिँ त्यो छ कि अहिले यो अर्थतन्त्र यसरी खस्कनुमा चाहिँ खास गरी ब्याज दर वृद्धि र सरले अहिले भने जस्तै विकास खर्च ज्यादै न्यून हुनु कारण मात्रै हो कि अन्य कारणहरूले पनि भूमिका खेलेको? यस्तो छ, अर्थतन्त्र अहिलेको अवस्थामा जुन खराब अवस्थामा हामी भनिरहेछौँ, यद्यपि सबै खराब छैनन्। जस्तै अहिले तपाईँले रेमिटेन्स हेर्नु भने रेमिटेन्स सालको तुलनामा 23-24% सुधार छ होइन, पर्यटक आगमन सुधार छ, यी कुराहरू सकारात्मक छन्। बाँकी कुराहरू तपाईँले हेर्नुभयो भने, अब ब्याज दरको कुरा भनौँ, तरलताको अभावको कुरा भनौँ, तपाईँको चाहिँ अब आयात निर्यात व्यापार घाटाको कुरा भनौँ, त्यस्तै गरिकन तपाईँले मन्दी र बेरोजगारीको कुरा हामीले गरिहाल्यौँ, त्यस्तै राजस्व सङ्कलनको कुरा, यी सबै चाहिँ सङ्कटग्रस्त छन्। यिनीहरू सबै लक्षण हुन्। यसको रोग चाहिँ के हो भने, रोग चाहिँ भ्रष्टाचार हो, अनियमितता हो। सरकार चाहिँ जहिले पनि, सरकार राज्यको विरुद्धमा देख्छु कि मैले, सरकार पनि राज्यको विरुद्धमा हुन्छ, जनताको विरुद्धमा हुन्छ। यहाँ मिडियाहरू र हामी जस्तो जनताहरूले यस्ता कुरा नउठाइदिने हो भने अहिलेको हाम्रो यो अवस्था जुन छ योभन्दा अझै दयनीय हुन्छ। राजनीतिक मुख्य कारण चाहिँ त्यो हो। राष्ट्र ब्याङ्कको तथ्याङ्कले भन्छ बाह्य क्षेत्र चाहिँ सुधार हुँदै गइरहेछ। यद्यपि अहिले हाम्रो भित्र आन्तरिक अर्थतन्त्र चाहिँ तत्कालै सुधार हुने छाँटकाँट सङ्केत कतिको देख्नुहुन्छ? सरकारले त अर्थतन्त्र सुधारका लागि प्राथमिकताका साथ कामहरू अघि बढाएको बताउँदै आएको छ।
होइन भन्न त अघिल्लो पटक बजेट ल्याउँदा पनि उहाँहरूले त्यही भन्नुभएको हो, यही सरकार हो, खालि चुनाव भयो उहाँहरूको गठबन्धन त्यही हो, मान्छे केही फेरिएको हुन्। अघिल्लो पल्ट पनि उहाँहरू त्यही भन्नुहुन्थ्यो। अब खोइ 1 वर्षको भित्रमा खासै सुधारको अवस्था त देखिएन। र अहिले बजेट जसरी आइरहेछ तपाईँले त्यहाँ सङ्केत गरेको, किनभने वित्तीय राम्रो हतियार हो बजेट भनेको चाहिँ अर्थतन्त्र सुधार्नको लागि। त्यसले गर्दा बजेटलाई हेर्दाखेरि र सरकारका काम र गतिविधिलाई हेर्दाखेरि मलाई चाहिँ त्यति धेरै सुधार हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने तपाईँ यो बजेट भनेको यो सङ्कट अझै लम्बिन सक्ने सम्भावना देखिन्छ। यो दुईटा कुरा छ। जस्तै हाम्रो अर्थतन्त्र चाहिँ अलिकति बाह्य क्षेत्र सुधार हुँदा केही सकारात्मक जानतामा जान्छ। हाम्रो अर्थतन्त्रको बनोटे त्यो पनि दीर्घकालीन होइन भनिराखेका छौँ। दीर्घकालीन त होइन, किन रेमिटेन्स त कहिले पनि दीर्घकालीन हुँदैन नि। तपाईँ पर्यटकहरूकै कुरा गर्नु न, पर्यटक आगमन त्यो यो चाहिँ कुनै सरकारले तपाईँले केही गतिविधि गरेको देख्नु भएको छ? सरकारले कुनै सुधार केही पनि छैन। त्यो कारणले चाहिँ पर्यटक आगमन बढेकै होइन। पर्यटक चाहिँ स्वस्फूर्त रूपले कोरोना पछि घरमै बसिरहेका पर्यटकहरू घुम्न जाउँ भन्ने हिसाबमा पर्यटक आगमन वृद्धि भएको हो नेपालमा। र रेमिटेन्स पनि सरकारको कुनै पनि प्रयास छैन न सदुपयोग गर्ने न ल्याउने। त्यो स्वस्फूर्त भएको हुनाले तपाईँले भने जस्तो यो दीर्घकालीन नहुन सक्छ। तर के हो भने बाह्य क्षेत्र अलिकति सुधार हुनासाथ हाम्रो अर्थतन्त्र सकारात्मक चाहिँ हुन्छ। तर आन्तरिक रूपमा धेरै सम्भावनाहरू छन्। मैले त 15 महिनादेखि म यसैमा व्यस्त छु। नेपालको अर्थतन्त्र, गरिबी, भूगोल, शिक्षा, पर्यटन यही हेर्ने सन्दर्भमा छु। यति धेरै सम्भावना छ तर यहाँ गरिदिने कसले भन्ने छ। त्यसले गर्दा तत्काल त्यत्रो ठुलो सुधार हुने अवस्था। तपाईँलाई अर्को उदाहरण दिउँ न, अस्ति मात्रै राष्ट्रपतिले ल्याएको नीति तथा कार्यक्रममा र बजेटमा सरकार आइसकेपछि र सरकारको प्रयासमा पहलमा अर्थतन्त्रमा सुधार आयो भनेको छ कि अहिले व्यापारीले भने जति पैसा उनीहरूले सिंगल ब्याज दरमा पैसा पाउँछन् लगानी गर्न, त्यो छैन। उत्पादन भएको चिज बिक्री हुन्छ, त्यो छैन। अनि 55 वर्ष यता नै तपाईँको राजस्व चाहिँ घटेर गयो, त्यसमा सुधार आयो त? आएको छैन। व्यापार लक्ष्यको 70% छौँ हामी। आर्थिक वर्षको अन्तिम सकिनलाई 3 हप्ता बाँकी छ। हामी 70% राजस्व सङ्कलन गरेका छौँ। विकास खर्चको अवस्था हेर्ने हो भने हामी 40% भन्दा कम अवस्थामा छौँ। यो अवस्थामा अब सरकारले आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनलाई त अब फेरि राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि जुन आयात बढाउनु पर्ने होला, त्यसको लागि अब अहिले हामीले विदेशी विनिमयको सञ्चितको ढुकुटी जुन मजबुत छ भनिराखेका छौँ। अब सरकारले आयातले अहिले खुला गरिसकेका छ। यसले त हाम्रो विदेशी विनिमयको सञ्चितको ढुकुटी पनि मजबुत छैन। अर्थतन्त्र एकातर्फ आन्तरिक रूपमा सङ्कटमा छ, अर्कोतर्फ निकट भविष्यमा फेरि बाह्य क्षेत्र पनि दबावमा पर्ने त देखिन्छ। हो, यस्तो हुन्छ। जस्तै गत साल जुन 10वटा वस्तुमा आयात बन्द गरियो त्यसको पनि साइड इफेक्टै भयो। त्यतिखेरको अर्थमन्त्रीलाई त त्यसको इफेक्ट साइड इफेक्ट दुइटै पनि थाहा भएन। त्यस कारणले उहाँहरूले उस्तै प्रकृतिको त्यो आलु चिप्स केमा चाहिँ कुरकुरेहरूमा ब्यान गर्नुभयो। भुजिया जस्ता चिजहरू बन्द भएका थिएनन्। तपाईँको सुपारी आइरहेको थियो, मरिच आइरहेको थियो। त्यस्तो कुरा उहाँलाई त्यो नै थाहा भएन। त्यो ढङ्गले गर्दा नै कमजोरी भयो भने अब अहिले चाहिँ वस्तु कस्तो हुन्छ भने वस्तु आयात रोक्नको लागि त्यो तरिका होइन, फरक तरिकाले गर्नुपर्ने हुन्छ। अर्को पनि भनौँ न तपाईँलाई, हाम्रो राजस्व चाहिँ भन्सारमा आधारित राजस्व हो। अनि हामीले भन्सारबाट वस्तु आयात रोकिदिन्छौँ अनि चाहिँ खुला सिमानाबाट चोरी निकासीबाट त्यो वस्तु आउँछ अनि हामीसँग भएको विदेशी मुद्राको सञ्चित पनि बाहिर गइरहन्छ, राजस्वमा पनि कमजोरी हुन्छ। राजस्व बढाउनको लागि एउटा त्यो चुहावट भएको छ कि छैन हेर्नु पर्यो। अर्को कर्मचारीले सक्रिय ढङ्गले काम गरेको छ कि छैन हेर्नु पर्यो। अर्को चाहिँ तपाईँको भ्याट अन्तशुल्क लगायतका चिजहरू सही ढङ्गले उठ्यो कि त्यहाँनिर समस्या आयो कि त्यहाँ हेर्नु पर्यो। त्यसै गरिकन तपाईँको चाहिँ कर्मचारीहरूलाई तालिम दिने अथवा कर्मचारी दलबन्दी वृद्धि गरेर चाहिँ बढाउनु पर्ने हो कि राजस्व, त्यो पनि त्यो देखिँदैन। गृह मन्त्रालयको सहायता लिएर चोरी निकासी रोक्नुपर्ने त्यहाँ पनि देखिँदैन। पुरानो बाँकी बकौता उठाउनु पर्ने हो कि त्यहाँ त्यो के चाहिँ हो त? जस्तै गत साल राजस्व घट्ने यी अहिले मैले भनेका 5-7वटा कारणहरूलाई खोजेर त्यसलाई सुधारतिर लानुपर्नेमा अब करको दायरा बढाउनमा पो हामीले 40% 42% अर्थतन्त्र अहिले पनि अनौपचारिक छ। त्यसलाई औपचारिक बनाएर पो त्यसलाई करको दायरामा ल्याएर कर बढाउनु पर्ने हो कि यी कुराहरूमा चाहिँ एउटा चाहिँ एक्सर्साइज गर्नुपर्ने होला। तर यहाँतिर गरेको त खर्च कटौती गरेर पो चाहिँ राजस्व बढाउने हो। बजेटको लक्ष्य प्राथमिकता बारेमा हामी त्यहाँ आउँछौँ। त्योभन्दा अगाडि अब अहिले व्यवसायी सबै क्षेत्रबाट चाहिँ अर्थतन्त्रलाई अहिले शिथिल अर्थतन्त्र चलायमान बनाउनको लागि चाहिँ ब्याज दर घटाउनु पर्यो भन्ने दबाब सरकार राष्ट्र ब्याङ्कलाई आइरहेछ। यो ब्याज दर घटेपछि हाम्रो अर्थतन्त्रमा अहिले भइरहेको शिथिलता, अहिले देखिएको सङ्कटबाट बाहिर निस्कनलाई चाहिँ त्यसले कतिको सघाउ पुर्याउँछ? यस्तो बजारमा ब्याज दर बढ्यो या घट्यो, अहिले बढेको अवस्था भएकोले बढेको भनौँ। ब्याज दर बढेको कारणले गर्दा अर्थतन्त्रमा समस्या आएको चाहिँ होइन।
किनभने ब्याज दर बढ्ने भनेको चाहिँ लक्षण हो। रोग त अघि मैले भने नि, कुशासन, भ्रष्टाचार, समयमा चाहिँ राजनीतिज्ञहरूले अथवा सरकारले समयमा चाहिँ तपाईँको बजेट खर्च नगर्ने रोग त्यहाँ छ क्या। त्यो रोगको कारणले गर्दाखेरि देखिएको लक्षण हो ब्याज दर बढ्नु। तर तपाईँले भनेको मात्रै कुराको उत्तर खोज्दा चाहिँ ब्याज दरमा फेरि अर्को पनि हो, कसैले दबाब दिएर ब्याज दर घट्ने कुरा पनि होइन। ब्याज दर सिस्टमले बढ्ने र सिस्टमले घट्ने कुरा हो। र त्यो सिस्टममा सुधार ल्याउने र सिस्टममा काहीँ खुकुलोपन भएको छ भने त्यसलाई कसने, रिपेयरिङ गर्ने काम चाहिँ सरकार र राष्ट्र ब्याङ्कले गर्ने हो। त्यसले सुधार ल्याउँछ र सुधार भयो, तपाईँको ब्याज दरमा कमी आयो भने लगानी बढ्छ। यो सामान्य सिद्धान्तले त्यही भन्छ अर्थशास्त्रको। तर के हुन्छ तपाईँको भनेदेखि लगानी गरिसकिसकेपछि, किनभने कम ब्याज दरमा त बढी लगानी गर्न सक्छ लगानीकर्ताहरूले, तर अब त लगानीकर्ताहरूले के पनि हेर्नुपर्छ भने कम ब्याज दरमै भए पनि ऋण लिएर मैले गरेको लगानीबाट भएको उत्पादनले बजार पाउँछ कि पाउँदैन, या भोलि उखु किसानले चाहिँ उखु बारीमा फाल्नुपर्छ, तरकारी किसानले डोजर के अरे ट्र्याक्टरै तरकारी लगाइदिनु, त्यहीँ बन्दा काउली जस्ता चिजहरूमा त्यहीँ ट्र्याक्टर लाउनुपर्छ कि अथवा सडकमा ल्याएर दुध पोख्नुपर्छ कि सडकमा ल्याएर तरकारी पोख्नुपर्छ, त्यसको पनि त ग्यारेन्टी हुनुपर्छ नि त अर्थतन्त्र चलायमान हुनको लागि। तपाईँको त्यत्रो ब्याङ्कबाट पैसा ल्याएर लगानी गर्ने, आफ्नो श्रम खर्च गर्ने, अरू श्रमिकहरूलाई रोजगार दिने, अनि उत्पादन भइसकिसकेपछि अघि मैले चाहिँ पूर्व प्रधानमन्त्रीको जिल्लामा भएको आलु उत्पादनको उदाहरण दिए जस्तो उहाँहरूको लगानी पनि उठ्दैन भने त अनि चाहिँ फेरि पनि उत्पादन कसरी सहज हुन्छ त? त्यसले गर्दा अर्थतन्त्र सहज बनाउनु पर्छ भने छोटकरीमा भन्नुपर्दा पहिला राजनीतिक स्थायित्व हुनुपर्छ। विकासको नाउँमा राजनीतिक दलहरूले राजनीति गरिदिनु हुँदैन। विकासको नाउँमा राजनीति हुँदा बेलासम्म बजेट पनि खर्च हुँदैन। तपाईँ अहिले हेर्नु न, त्यो सहायक सडक लगायतका कुराहरूमा 3टा मध्ये एउटा पूर्व प्रधानमन्त्री, एउटा वर्तमान प्रधानमन्त्री, अर्थमन्त्रीको जिल्लामा 51% बजेट जान्छ। अनि जनता कहाँनिर ढुक्क छन् र विकास हुन्छ, समानुपातिक ढङ्गले र उत्पादन हुन्छ। यो ब्याज दर चाहिँ व्यवसायहरूले अहिले भनिरहेका छन् नि, एकल अङ्कमा ब्याज दर झार्दियो भने हामीले लगानी विस्तार गर्न सक्छौँ, त्यस पछाडि आर्थिक वृद्धि, रोजगारी सिर्जनामा चाहिँ टेवा पुर्याउन सकिन्छ भनिरहेका छ। अहिलेकै अवस्थामा 14, 15, 16, 17% रहेको ब्याज दर एकल अङ्कमा झार्न सक्ने अवस्था छ? यस्तो मैले अघि पनि भने ब्याज दर चाहिँ राष्ट्र ब्याङ्कले चाहँदैमा वा सरकारले दबाब दिएन। मैले अघिल्लो पटक पनि झन्डै यो अहिलेको सरकार बन्नासाथ प्रधानमन्त्रीले चाहिँ यो ब्याज दर घटाउन निर्देशन दिनुभयो भन्दा मैले अन्तर्वार्तामा के भने यो चाहिँ प्रधानमन्त्रीले चाहेर ब्याज दर घट्दैन, अहिलेसम्म घटाएको छैन। यो उहाँले चाहेर, सरकारले चाहेर वा कसैले चाहेर घट्ने भने यो सिस्टममा घट्ने हो ब्याज दर। अर्को कुरा के हुन्छ भने बिना सिस्टम हामीले ब्याज दरलाई घटाइदिउँ। तपाईँलाई म भनौँ, अहिले चाहिँ बैङ्कले 15%, 18%मा लगानी गरिरहेछ, अनि उसले त्यो लोन म्याच्योर्ड भएको छैन, त्यो लोन फर्केर नआइकन एकैचोटि घटाउँदाखेरि त्यसको असर के पर्छ? त्यसकारण पनि तत्काल चाहिँ बिना सिस्टम घटाउन सकिँदैन, घटाउनु। अर्को पनि म तपाईँलाई भनिदिन्छु, पुँजी यो क्यापिटल फ्लाइट भन्छ, यसको सम्भावना पनि बढेर जान्छ तत्काल बिना सिस्टम ल्याइयो भने। त्यसले गर्दा तत्कालै घटाउन पनि सकिने। अर्को मुद्रास्फीति हामी अहिले 7-8% छौँ। यो अवस्थामा एकल अङ्कमा ल्याउन सक्ने त मुद्रास्फीति भन्दा कम ब्याज दर ल्याउँदाखेरि अर्को सङ्कट आउने होला। हो, अर्को सङ्कट आउँछ। तपाईँ भन्नु न, अहिले यो 8% त तपाईँको तथ्याङ्क हो, यो त औसतमा तथ्याङ्क हो। तपाईँलाई मैले अघि भने नि, तपाईँले अहिले कस्तो अचम्म छ भने किसानसँग किन्दा चाहिँ भाउ पाउँदैन, तर तपाईँ ग्राहकको उपभोक्ताको रूपमा जानुभयो भने तपाईँले सोच्दै नसोचेको मूल्य छ क्या बजारमा, यतिका धेरै मूल्य वृद्धि छ। त्यसकारण त मुद्रास्फीति वा मूल्य वृद्धि 8% मात्र होइन, खाद्यान्नका कतिपय चिजहरूमा 15-16%, 17%सम्म पनि छ। तपाईँ अलि अस्ति हेर्नुहुन्थ्यो भने अहिले त अलिक सहज भयो, तेलमा अझ 20% को बढी थियो। एकपल्ट त तपाईँको पिठोहरूमा 40-50%ले झन्डै 100%ले मूल्य वृद्धि भएको अवस्था थियो। त्यसले गर्दा यो मूल्य वृद्धि यस्तो खालको अनौठो अवस्था छ कि सोच्दै नसोचेको मूल्य वृद्धि छ बजारमा। त्यसले गर्दा तपाईँले भनिराखेको मुद्रास्फीति 8 हुने अनि फेरि ब्याज दर पनि त्यही ल्याइरहने, अथवा तपाईँको आर्थिक वृद्धि दर चाहिँ 6% गर्छु भन्ने, अनि त्यहाँदेखि जब सरकारको दबावमा, सरकारको प्रभावमा परेर ब्याज दर घटाइयो भने, अहिलेकै अवस्थामा ब्याज दर घटाइयो भने हामीलाई थप अर्को सङ्कट आउन सक्छ। त्यो त पक्कै हो नि। कहिले पनि ब्याज दर भनेको सिस्टममा हिँड्ने कुरा हो के। ब्याङ्किङ सेक्टर ब्याज दर भनेको एउटा सिस्टममा हिँड्छ हो। राष्ट्र ब्याङ्क र सरकार एक ठाउँमा आएर सिस्टम सहज ढङ्गले गर्दाखेरि घटाउन नसकिने अवस्था चाहिँ होइन। तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ब्याज दरको अवस्था के छ? अन्तर्राष्ट्रिय कारणले पनि हामी कहाँ ब्याज दर बढेको हो भनेदेखि त के गर्नुपर्छ? त्यसलाई त त्यही ढङ्गले लानु पर्यो। र
ब्याज दर बढ्ने महत्त्वपूर्ण कारण एउटा मैले अघि पनि भने गत साल चाहिँ सरकारले पुँजीगत बजेट खर्च गरेन, बजेट खर्च नगरेपछि बजार चलायमान भएन, बजार चलायमान नभएपछि बजारमा पैसाको अभाव भयो, पैसाको अभाव हुने बित्तिकै एउटा ब्याङ्क र अर्को ब्याङ्कले ब्याज दर बढाउँदा मसँग बढी पैसा आउँछ भन्ने उद्देश्यले उनीहरूले ब्याज दर त्यस्तो कम्पिटिसन भएको ब्याज दरमा, तर ब्याज दर बढ्दैमा हुँदै नभएको बजारमा हुँदै नभएको पैसा त आउँदैन। त्यसले गर्दा खालि के मात्रै हुन्छ भनेदेखि एउटा ब्याङ्कमा राखेको पैसा अर्को ब्याङ्कले बढी ब्याज दिन्छु भने निकालेर लाने काम मात्रै हुन्छ, अरू त्यहाँ भन्दा हुँदैन। त्यस कारण त्यहाँबाट सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि अर्को कुरा, सस्तो ब्याज दरमा हामीले कर्जा दिँदाखेरि विगतमा कर्जाकै दुरुपयोग भएको विषयहरू पनि त चर्चामा आइरहेछ। होइन, कर्जाको दुरुपयोग रोक्ने चाहिँ अर्को पाटो हो। कर्जाको दुरुपयोग हुन्छ भनेर महँगो ब्याज दरमा लगानीकर्ताहरूलाई महँगो ब्याज दरमा लिएर लगानी गर भन्नु हुँदैन, किन हाम्रो बजार सानो छ, अर्थतन्त्र सानो छ, आय स्रोत हाम्रो क्रय शक्ति हाम्रो कम भएको अवस्थामा हामीले थोरै ब्याज दरमा लोन दिएर बढीभन्दा बढी आन्तरिक उत्पादन गरेर अहिले आत्मनिर्भरतिर जानुपर्ने अवस्था र आयातलाई कम गर्नुपर्ने अवस्थामा ब्याज दर कम चाहिँ गर्नुपर्छ। तर दुरुपयोग हुन रोक्ने फेरि त्यो अर्को मेकानिजम हो। सरकारले अर्को मेकानिजम प्रयोग गरेर दुरुपयोग हुनबाट चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ। अब हामी बजेटमा प्रवेश गरौँ। सरकारले, सङ्घीय सरकारले र प्रदेश सरकारहरूले पनि आगामी आर्थिक वर्षको बजेट ल्याइसकेका छन्। सङ्घीय सरकारको संसदमा मन्त्रालयगत छलफल चलिराखेको छ। सरले सरसर्ती हेर्दाखेरि यो बजेटको प्राथमिकता अर्थतन्त्र अहिलेको सङ्कट समाधानमा कतिको उन्मुख छ, के पाउनु भएको छ? यस्तो छ, जस्तै उसले कृषिलाई शिक्षालाई राखेको छ प्राथमिकता, त्यो ठिकै हो। तर प्राथमिकता जति त्यहाँ हेर्नु भने तपाईँ 10-11 वटा प्राथमिकताहरू छन्, त्यो प्राथमिकता नै होइन, गोलमाल हो त्यो चाहिँ होइन। मलाई त के लाग्छ भने यो बजेट त यो एउटा प्रोफेसनल अर्थमन्त्रीले ल्याएको नन प्रोफेसनल बजेट जस्तो लाग्छ। विषयवस्तुको हिसाबमा उहाँ आफै सक्षम मान्छे हो नि, विगतका अर्थमन्त्रीहरू हेर्ने हो भने। तर उहाँको चाहिँ त्यो बजेट हेर्दा पहिलो कुरो। दोस्रो कुरो मलाई के लाग्छ, तपाईँले प्राथमिकताबाटै जाँदा भने हामीले अहिलेको देशको समग्र अर्थतन्त्र, हाम्रा आवश्यकता, जनताका चाहना होइन, अनि विश्व अर्थतन्त्रलाई दृष्टिगत गर्दाखेरि अहिलेको बजेट चाहिँ कस्तो के प्राथमिकताको आधारमा आउनु पर्थ्यो जस्तो लाग्छ मलाई भने कृषिलाई भयो, तपाईँको स्वास्थ्यलाई भयो, पर्यटनलाई भयो, उद्योगलाई भयो, खर्च कटौती र विदेश पलायन, जुन युवाहरू विदेश पलायन रोक्ने, यी कुराहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ प्राथमिकता क्लियर गर्न सकेको भए निश्चित प्राथमिकताहरू हुन्थे। यहाँ त जसले जे दिए त्यसलाई प्राथमिकतामा ल्याइयो। त्यसले गर्दा प्राथमिकता आफैमा चाहिँ जस्तो ढङ्गको आउनुपर्ने त्यो नआएको देख्छु म एउटा। अर्को चाहिँ उहाँले ल्याएको बजेटलाई कम्प्लिट रूपमा कार्यान्वयन गर्नै सकिँदैन। तपाईँ हेर्नु न, अहिले के कारणले त्यो आइरहेछ हेर्नु न। अहिले कसरी हचुवा खबरमा जस्तै बागमती प्रदेशको नि बजेटमा सुनिरहेको थिएँ, तपाईँको मकवानपुरको चाहिँ हुँदै नभएका गाउँपालिका हुँदै नभएका वडामा आयो। अब यहाँ काभ्रेको पनि त्यही हो भनेर आइरहेको छ। चितवन तपाईँ यो ढङ्गले आएको बजेट यो किन आयो त भन्दाखेरि एक कपी पेस्ट, दोस्रो चाहिँ यसो आफ्नो मन परेको मान्छेले चिटकटमा लेखेर दिए पनि ल्याउने भनेको बजेट निर्माणमा गम्भीरता देखिएन। यो बजेट कसरी निर्माण गर्ने भने नि, बजेटमा आवश्यकताका आधारमा जुन जुन ठाउँमा आवश्यक छ त्यो त ठाउँमा मात्रै कार्यक्रम राखेर ल्याउनु पर्ने, बजेटमा दबावको भरमा आउने, आफन्त चिन्जानको मान्छेले चिरकटमा लेखेको भरमा पनि बजेट बन्ने। यो कारणले गर्दा यसरी आएको बजेट सहज ढङ्गले कार्यान्वयन हुँदैन। एक दोस्रो, अहिले हाम्रो सङ्घीय सरकारको बजेटको कुरा गरौँ, सङ्घीय सरकारले जति कुराहरू 3 घण्टा मलाई लाग्छ नेपालको इतिहासमा यति लामो बजेट यो पहिलोपल्ट हो, त्यो सबै कार्यान्वयन गर्नु हो भने तपाईँलाई लगभग मलाई लाग्छ 25 खर्ब पैसा लाग्छ र 3 वर्ष भयो भने मात्र यो बजेट हामीले ल्याएछौँ 17 खर्ब 51 अर्ब। जब यो पनि ठुलो भयो भने अहिले 15 देखि 16 खर्बको बिचमा आउनुपर्ने अहिले, किनभने गत साल हेर्नुहोस् त तपाईँ 55 वर्षमै हाम्रो राजस्व घट्यो, राजस्व छैन, तपाईँ चाहिँ पैसा छैन कार्यान्वयन गर्न भनेपछि त्यत्रो ठुलो बजेट किन ल्याउने त? त्यसले गर्दा हाम्रो वास्तविकतामा आधारित रहेर निश्चित सानो ढङ्गको बजेट ल्याइदिएको भए र कार्यक्रमहरू पनि आवश्यकताको आधारमा आइदिएको भए हुन्थ्यो। दबावको भरमा कार्यक्रमहरू आउने, अघिल्लो वर्षमा चाहिँ कार्यान्वयन नभएका कार्यक्रमहरू फेरि लिएर आउने, अनि आन्तरिक सहकार्य नगरी राजनीतिक दलहरूका बिचमा सहकार्य नगरी लिएर आउने, अनि त्यत्रो संसदमा छलफल गराउने, अनि त्यसपछि यो चाहिँ कटौती गरौँ, यो काम छैन यसलाई थपौँ, अथवा एउटा पनि कमा फुलिस्ट पनि उहाँहरू परिवर्तन नगर्ने, केही पनि नगर्ने, अनि केही नगरिकन चाहिँ एकरो ढङ्गले ल्याएको बजेट अवास्तविकतामा आएको बजेट कार्यान्वयन हुन गाह्रो छ। तर यद्यपि कार्यान्वयन भन्दा पनि यो त संसदबाट पास हुने गाह्रो छ। सत्तारूढ दलले संसदबाट चाहिँ संशोधन नगरिकन यसलाई पास हुन दिँदैनौँ, बरु सरकार छाड्छौँ भनिरहेको अवस्था छ।
होइन त्यो त केही न केही संशोधन त गर्नै पर्छ। अघि मैले भने नि जहाँ लोकल सरकार पालिकै छैन, ओडा नै छैन, त्यहाँ ल्याएको बजेटलाई त कसरी पास हुन्छ? अर्को कुरा 3टा मात्रै मन्त्रीहरूको चाहिँ मन्त्री, पूर्व प्रधानमन्त्री त्यहाँ मात्रै ल्याएको बजेट कसरी कार्यान्वयन हुन्छ? त्यो ती कुरा त सच्याउनुपर्छ। एउटा अर्को कुरा, जुन कार्यक्रमहरू 10 वर्षदेखि हरेक बजेटमा छन् अब कार्यान्वयन हुँदैनन्, त्यसलाई सुधार्ने कि नसुधार्ने, त्यो सुधार्नु पर्यो। अर्को समस्या के छ भने जम्मा अर्थमन्त्रीले म 6 हप्ताको बिचमा एक्सर्साइज गरेर ल्याएको मैले बजेट यहाँभन्दा कस्तो ल्याउने भन्नुहुन्छ। यो अर्को समस्या हो नि। तपाईँ अहिले अमेरिकामा 2025 को बजेट चलिरहेछ, 2025 को बजेट भारतमा पनि चलिरहेछ भने हामी कहाँ चाहिँ 6 हप्ता भनेको कति, 1.5 महिना? अनि 1.5 महिना लगाएर ल्याएको बजेट, 1.5 महिनामा एक्सर्साइज गरेर ल्याएको बजेट कार्यान्वयन त हुँदैन, त्यो अवधि नै छोटो भइरहेको छ नि। हामीले चाहिँ बजेट ल्याउनुभन्दा 1 महिना अगाडि संसदमा छलफल गर्ने, त्यस पछाडि ल्याइसकेपछि अर्को 2-3 महिना संसदमा छलफल गर्ने, तर त्यो पनि कमा फुल स्टप पनि परिवर्तन नगरिकन फेरि पारित गर्ने, यसको औचित्य के रहन्छ? हामीले यो बजेट निर्माण प्रणालीमै सुधारको खाँचो देख्नुहुन्छ? हो, सबभन्दा पहिला जस्तै कस्तो हुन्छ भने, हुन त अहिले बजेटमा उहाँले फागुनमा नै नीति तथा कार्यक्रम ल्याउने भन्नुभएको छ। अब उहाँ नै रहनु भयो भने, यही सरकार रह्यो भने त हो, अर्को सरकार रह्यो भने ल्याउँछ भन्ने छैन। त्यसले गर्दाखेरि यदि साँच्चीकै बजेटलाई कार्यान्वयन गर्ने हो भने सबैभन्दा पहिलो नम्बरमा के गर्नुपर्छ भने नीति तथा कार्यक्रम फागुनमा ल्याउने हो, नीति तथा कार्यक्रममा छलफल हुने हो। नीति तथा कार्यक्रममा छलफल भइसकेपछि त्यहाँनेरि चाहिँ परिवर्तन गर्नुपर्ने कुराहरू संसदमा उठ्यो भने ती कुरा परिवर्तन गर्नु पर्यो। सत्ता पक्षको सांसदलाई जसरी जनताले भोट दिएर जनप्रतिनिधि बनाए, प्रतिपक्ष पनि त्यही हो नि त, त्यो अधिकारको त हनन गर्नु भएन। त्यसले गर्दाखेरि फागुनमा ल्याएको नीति तथा कार्यक्रममा सुधार गरेर एउटा साइजको नेपालको अर्थतन्त्रको ले धान्ने खालको बजेट, वास्तविकतामा आधारित बजेट ल्याउने जेठ 15 मा र त्यो ल्याएको बजेटमा पनि फेरि छलफल गराउने र परिवर्तन गर्दा एक्सक्युज गर्दा वा गल्ती भयो, गल्ती महसुस गर्दा सानो त हुँदैन। त्यसले गर्दा तर हामी कहाँ त त्यो परम्परा नै छैन बजेट संशोधन गर्ने। त्यस कारणले गर्दाखेरि त यो पटक पनि बजेट छलफलमा जति सांसदहरूले रचनात्मक सुझाव सल्लाह दिनु भएको छ त्यो त समावेश हुने अवस्था त देखिँदैन। त्यसले गर्दा के हुन्छ त भने एकातिर त त्यसरी आएको बजेटलाई कार्यान्वयन गर्न सबैजना जति सांसदहरू छन् 334 जना, 334 जना सांसद नै जिम्मेवार हुनु जरुरी हुँदैन हो। यही हो मैले सधैँभरि भन्ने गरेको, विकासको नाममा राजनीति भयो भनेको यही हो। सत्ता पक्षले आफ्नो दम्भ देखाएर, सत्ता पक्ष भनेको मेरो बुझाइ के हो भने सबैभन्दा लोयल हुनुपर्छ जस्तो लाग्छ मलाई प्रतिपक्ष भन्दा। तर हाम्रोमा त कस्तो छ भने जहिले पनि प्रतिपक्षको लाई चाहिँ दम्भ देखाइरहेको देख्छु के सत्ता पक्षले। हामीसँग बहुमत छ, पारित हुन्छ, प्रतिपक्षलाई पनि सहकार्य गरेर उसले ल्याएका योजनाहरू पनि राखिदिएर र उसले छाँटकाट गरौँ भनेका छाँटकाट गर्ने भन्दा 334 जना नै सांसदहरू कार्यान्वयनमा लाग्छन् नि। हामी कहाँ बजेट कार्यान्वयन नहुने कारणमध्ये एउटा कारण चाहिँ के हो त भन्दाखेरि बजेट पार्ने बेलामा चाहिँ हानाथाप गर्ने, तर बजेट कार्यान्वयनको बेलामा हानाथाप नगर्ने। अनि साउन 1 गतेदेखि कार्यान्वयन गर्नुपर्ने, सुरुमा भर्खर बजेट आएको छ, सरकार ती रमाएको हुन्छ बजेट पास गरेर, त्यो रमाइलोमै बिताउँछ। अनि दसैँ तिहार छठ पर्व आउँछन्, तिनीहरू ग्याप हुन्छ। अनि सुरु हुन्छ कहिलेदेखि भन्दा तपाईँको त मङ्सिर पुसदेखि। अनि मङ्सिर पुसदेखि कार्यान्वयन हुन सुरु भएको बजेट सुरुका महिना तपाईँले 3-4 महिना हेर्नु भने 1% दरले बजेट कार्यान्वयन भएको हुन्छ। अनि एकैचोटि गएर असारमा कार्यान्वयन हुन्छ। अनि मन्त्रालयहरूको बिचमा आन्तरिक गृह कार्य पनि हुँदैन। सरकारका मन्त्रालयहरू आफै बजेट कार्यान्वयनमा उदासीन हुन्छन्। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन सबै सांसद मन्त्री सबैले प्रभावकारी बनाउनलाई चाहिँ बजेटमाथिको छलफलमा आएका रचनात्मक सुझावहरूलाई चाहिँ बजेटमा समावेश गर्नुपर्छ भन्ने यहाँको मान्यता पक्कै हो। अब यो त्यो गर्दाखेरि चाहिँ हामी कहाँ चाहिँ फेरि जुन परम्परा सरकार नै ढल्छ भन्ने खालको अहिले जुन बजारमा चर्चा परिचर्चा चलिरहेको छ, यो नसुधार्ने हो भनेदेखि त बजेट ल्याउने, सांसदहरूले पास गर्ने, तर कार्यान्वयनमा चाहिँ विगतकै जस्तो अवस्था देखिने भयो। यस्तो भयो। यो सरकार ढल्ने र रहने कुरा चाहिँ कस्तो भयो भने यो नेपालीले अथवा नेपालका सांसदहरूले चाहेर सरकार ढल्छ र रहन्छ मलाई लाग्दैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ कस्तो छ भने सरकार पछिल्लो अवस्थामा यो गठबन्धनमा आइसकेपछि कस्तो देखिन्छ भने तपाईँ जेसुकै मूल्य चुकाएर पनि सरकार चाहिँ रहनुपर्छ, आफू रहनुपर्छ, चाहे अपराधीलाई छोडेर होस्। तपाईँ अहिले भर्खरै हेर्नुहोस् न, तपाईँ विश्वविद्यालयको प्राध्यापक जसलाई मरणासन्न हुने गरी कुट्यो, पुलिसले उसलाई चाहिँ लछारेर लगेको देखिन्छ र जसले कुटे उनीहरूलाई चाहिँ मिना गर्ने। तपाईँको जो कुटाइ खायो प्राध्यापक उसलाई अब ऊ सहज ढङ्गले हिँडिरहेछ। मेरो मित्र हो, म विश्वविद्यालयमा पढाउँछु, मलाई पो थाहा छ उसको चाहिँ शारीरिक अवस्था, स्वास्थ्यको अवस्था कस्तो छ। प्रधानमन्त्रीले भेटेको त होइन होला, उहाँले कन्फिडेन्सली भेटेर तेरो अवस्था के छ भनेको जस्तै गरिकन उहाँ ठिक हुनुभयो नि, अपराधी छोडे। त्यसो भए निर्मला पन्त पनि त अब फर्केर आउँदिनन्,
उनको पनि त हत्यारा नखोज्ने हो, मदन भण्डारी फर्केर आउँदैन उनको हत्यारा नखोज्ने हो, दरबार हत्याकाण्डको हत्यारा फर्केर आउँदैन अब नखोज्ने, यो खालको तर्क त सही हुँदैन। त्यसले गर्दा सरकार आफू टिक्नको लागि जेसुकै गर्ने, फेरि मैले यो सरकार अहिले वर्तमान सरकार यो भएकोले यसको मात्रै यहाँ उदाहरण आयो, तर योभन्दा अगाडिको सरकारहरूको पनि हालत त्यही हो। आफू टिक्नको लागि पहिलाको तुलनामा यो बढी छ गठबन्धनवाला, आफू टिक्नको लागि देशको भूभाग दिने हो कि देशका नदीनाला दिने हो कि नागरिकता विधेयक पास गरेर दौडिनु पर्ने हो कि अपराधी छोड्नु पर्ने हो कि आफन्तलाई जागिर दिनुपर्ने, कुन पार्टीको ले के माग्छ त्यसलाई जोड्नु पर्ने हो कि, यो ढङ्गले कहिले पनि हाम्रो देश विकास सम्भव छैन। त्यसकारण अहिलेको जुन सरकारले ल्याएको 17 खर्ब 51 अर्बको बजेटको छ जुन आकार र यसको प्राथमिकताहरू जहाँ जहाँ निर्धारण गरिएको छ, यो कार्यान्वयन योग्य बजेट होइन भनेर बुझ्दाखेरि अहिले संसदमा पनि त्यही टिप्पणी भइरहेछ, तपाईँलाई पनि त्यस्तै लाग्छ? यस्तो सबै भन्यो भने फेरि एकतर्फी विश्लेषण हुन्छ, कार्यान्वयन केही पनि हुँदैन होइन, केही चिजहरू कार्यान्वयन हुन्छन्। जस्तै मैले अघि केही कुराहरू भने नि, सकारात्मक पक्षहरू जुन अहिले निर्यात वृद्धिको लागि सरकारले जुन खालको कदम चालिरहेछ त्यो सकारात्मक छ। निर्यात जन्य उद्योगहरू जसले वस्तु निर्यात गर्छ त्यसलाई विभिन्न खालका सब्सिडिजहरू दिने भनेको छ, त्यो कार्यान्वयन गरिदियो भने त्यसले सकारात्मक सन्देश दिन्छ। अनि त्यसै गरी तपाईँको अब डिजिटल इकोनोमी, अबको दुनियाँ इकोनोमी नै डिजिटलको हुनेछ, त्यस कारण डिजिटल इकोनोमीको जुन पहिलोपल्ट बजेटमा कन्सेप्ट लिएर आएको छ त्यो आफैमा सकारात्मक कुरा छ। तर उहाँले ल्याएको बजेटमा त्यसलाई कार्यान्वयन गर्नु उहाँ कति चाहिँ आफू लाग्नुहुन्छ त्यो त अर्को कुरा हो। यस्ता कुराहरू। अनि अर्को कुरा उहाँले के भन्नुभएको छ भने फागुनमा मैले अघि पनि प्रसङ्ग जोडेँ, फागुनमा चाहिँ नीति यी कुराहरू लिएर आउनु भने यी यी चाहिँ कार्यान्वयन गर्न सकिने कुरा पनि हुन्, एकदमै राम्रा कुरा हुन्। एउटा नयाँ खालको चाहिँ ट्रेन्ड बस्छ, यी चाहिँ नराम्रा छैनन् र कार्यान्वयन गर्न नसकिने पनि छैनन्। तर कतिपय कुरा तपाईँलाई म एउटा भनौँ, 6% आर्थिक वृद्धि दर भनेको छ बजेटमा। 3 खर्ब 2 अर्बको बजेट चाहिँ विकास बजेट छुट्याएर, पुँजीगत खर्च छुट्याएर 6% आर्थिक वृद्धि कसरी सम्भव छ अनि यसलाई कसरी कार्यान्वयन हुन्छ? पुँजीगत खर्चको विषयमा त हामीले ल्याएको पनि त कार्यान्वयन खर्च गर्न सकिरहेको छैनौँ। चालु आर्थिक वर्ष कि अहिले हामी अन्तिममा रहँदाखेरि 40-41% अवस्थामा छौँ। खर्च प्रणालीमा नै हाम्रो त कमजोरी देखियो नि, बजेट हाल्दा मात्रै कार्यान्वयन हुने भन्ने त अवस्था देखिएन अहिले। होइन, त्यो त सुधार गर्नुपर्छ, पुँजीगत खर्च सुधार गर्नलाई त लाग्नुपर्छ। पुँजीगत खर्च सुधार गर्न लागेन भने त छुट्याउने त्यही रहने नै मात्रै हुन्छ। अब पुँजीगत खर्च गर्नलाई अब एउटा हो, तर खर्च नभएको अवस्थालाई देखाउँदै सरकारले पुँजीगत खर्चको बजेटको आकार घटाउँदै ल्याउनु चाहिँ त्यसले चाहिँ विकास निर्माण आर्थिक वृद्धिमा चाहिँ प्रभाव पार्ने देखिन्छ। अर्को कुरा के छ भनेदेखि गत सालहरूमा किन पुँजीगत खर्च भएन र मैले के गरेँ भने पुँजीगत खर्च हुन्छ भनेर खासै सरकारले खोजेको पनि त छैन नि, त्यसले गर्दाखेरि पनि पुँजीगत खर्च नभएको छ। अर्को कुरा के छ भने पुँजीगत खर्च तपाईँको यही बजेटमा सबै सुधारिएर जान्छन् चाहिँ होइन, तर केही कुराहरू गरियो भने मलाई लाग्छ पुँजीगत खर्चमा केही सुधार चाहिँ आउँछ क्या। जस्तै तपाईँको पहिलो कुरा त सरकार आफै इमान्दार हुनुपर्छ पुँजीगत खर्च गर्नको लागि, अनि अन्तर मन्त्रालयको बिचमा चाहिँ समन्वय गर्नुपर्छ। तपाईँ भन्नु न, आज आएर सडक बनाउँछ, भोलि आएर ढलले खन्छ, पर्सि आएर विद्युतले खन्छ, अर्को दिन आएर टेलिकमले खन्छ, अनि उहाँहरूको बिचमा कोर्डिनेसन हुँदैन, अनि कामै हुँदैन, अनि बजेट कसरी खर्च हुन्छ? यो सङ्घमा मात्रै होइन, प्रदेशमा पनि यो रोग देखियो, समस्या देखियो। प्रदेश सरकारहरूले पनि अहिले पुँजीगत खर्च 30 देखि 40% भन्दा बढी कटाउनै सकेका छैनन्। माथिको जुन समस्या देखियो त्यो पनि प्रदेशमा सर्यो होइन? प्रदेशको चाहिँ यस्तो छ, प्रदेशको त अझ उनीहरूले के हामीसँग प्रदेशमा आवश्यक संरचनात्मक व्यवस्था नै भइसकेको छैन? प्रदेशको चाहिँ अझ प्रदेशको त गम्भीर हुनुपर्ने अवस्था छ। किनभने तपाईँ साधारण खर्चभन्दा पुँजीगत खर्च बढी छुट्याएको हुन्छ प्रदेशमा चाहिँ होइन। त्यहाँ यो हाम्रो चाहिँ सङ्घीय सरकारको पुँजीगत खर्च घट्नुको कारण प्रदेशलाई जिम्मा दिएको कारणले पनि हो। अब तर झन्झन जति चाहिँ अब त्यो म्याच्योर्ड हुँदै जान्छ नि प्रदेश सरकार, त्यति पुँजीगत खर्च घट्दै गएको छ। यसो सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ के हो भने मलाई त के लाग्छ भने यो प्रदेश सरकार चाहिँ पुरै सङ्घीय सरकारको छाया बन्यो क्या। तपाईँलाई भनौँ न, प्रदेश सरकारका जे मन्त्रालय छन् अनि त्यो सङ्घीय सरकारका जुन मन्त्रालय छन् प्रदेश सरकारले पनि त्यही मन्त्रालय राख्नुपर्छ भन्ने छ र सङ्घीय सरकारका नभएका र त्यो क्षेत्रमा आवश्यक भएका त्यस्ता मन्त्रालय राखेर त्यो र सबै 7वटाले एकै खालका मन्त्रालय राख्नुपर्छ भन्ने पनि हुँदैन। त्यो निश्चित लोकल सेक्टरका आफ्ना खालका हुन्छन्, त्यो त्यही समस्या छ। अर्को कुरो के छ भने आज सङ्घीय सरकारमा समस्या आयो, सङ्घीय सरकार ढल्यो भने भोलिकै दिनमा प्रदेश सरकार ढल्छ, अनि
अर्को कुरा तपाईँले भनेको जस्तो कहिले पनि म्याचुरिटी नआउने त प्रदेश सरकार रहने र नरहने कुरा अब केमा निर्भर गर्छ भने प्रदेश सरकारले कति राजस्व उठाउन सक्छ, कति विकास खर्च गर्न सक्छ भन्नेमा मात्र। अहिले यति धेरै ठुलो स्वर आइरहेको छ। तपाईँ यो 2 वर्ष यता हेर्नुभयो भने त प्रदेश सरकार सबैभन्दा धेरै खर्चिलो भयो, यसले विकास पनि गरेन। नेपालमा अहिले जुन तपाईँको विदेशी ऋण जुन 21 खर्बको छ यो पुर्याउने काम सङ्घीय सरकारले गर्यो अथवा प्रदेश सरकारले गर्यो, र प्रदेश सरकार भनेको चाहिँ नेताहरू व्यवस्थापन गर्ने बाहेक अरू कुनै पनि काम गरेन भन्ने खालको एउटा जुन नकारात्मक धारणा आइरहेछ, यसलाई उहाँहरूले प्रदेश सरकारले वा सङ्घीय सरकारले रोक्नको लागि के गर्नुपर्छ भन्दाखेरि प्रदेश सरकारलाई कामकाजी बनाउनुपर्छ। उसले आफूलाई चाहिने राजस्व आफै सङ्कलन गर्न सक्ने हुनुपर्छ र ऊ म्याच्योर्ड हुँदै जानुपर्छ। खालि केन्द्रीय सरकारको छाया मात्रै भएर चाहिँ मलाई लाग्छ प्रदेश सरकार सहज ढङ्गले न त पुँजीगत खर्च गर्न सक्छ, न त बजेटै कार्यान्वयन गर्न सक्छ, न त विकासै गर्न सक्छ जस्तो लाग्छ। अर्को कुरा, अब यो जुन सङ्घीय सरकारले जुन राजस्व सङ्कलनको जुन लक्ष्य लिएको छ आगामी आर्थिक वर्षका लागि 12 खर्ब 48 अर्बको, अब यही अहिलेको अवस्थामा चालु आर्थिक वर्षमै हामी लक्ष्य भेट्टाउनलाई 30-40% को ग्याप रहेको अवस्थामा अहिले कतिपयले चाहिँ यो लक्ष्य निकै ठुलो भयो। सरकारले राजस्वका दरहरू त बढाएको छ, तर पनि राजस्व सङ्कलन लक्ष्य चाहिँ महत्त्वकाङ्क्षी भयो भनिराखेका छन्। हामीले 12 खर्बको राजस्व पनि सङ्कलन गर्न नसक्ने हाम्रो अर्थतन्त्र हो। यस्तो छ, तपाईँ अहिलेको यो चलिरहेको चालु आर्थिक वर्षमा 55 वर्षपछि पहिलो पटक चाहिँ यो राजस्व सङ्कलनमा सबैभन्दा ठुलो सङ्कट आयो। अब जस्तै 10 खर्ब कति पुग्ला, 11 खर्ब पुग्ला राजस्व सङ्कलन। तपाईँको अब 12 खर्ब 48 अर्बको लक्ष्य पुरा गरियो भने जस्तै भन्नु न तपाईँ एउटा कागतीले कति रस दिन सक्छ? निश्चित मात्रै रस हुन्छ नि। त्यो कागती निचोरिसकेपछिको त्यो खोस्टो जस्तो हुन्छ त्यस्तो अवस्था जनतालाई सृजना गर्यो भने मात्रै, व्यापारीहरूलाई सृजना गर्यो भने मात्रै त्यतिको लक्ष्य पुर्याउँछ। नत्र भने अहिलेको जुन संरचना छ, जुन बजेटमा जे तरिकाले आलु प्याजदेखि हरेक चिजमा जुन किसिमले करको दायरामा ल्याउन भनेर सरकारले खोजिया छ, भले त्यसको बजारमा मूल्य वृद्धि बढेर आलु प्याजको त अभावै हुन थालिसक्यो भनिया छ। यसले चाहिँ सरकारले कतै राजस्वको सङ्कलनको लक्ष्य पुरा गर्नलाई नै यस्ता अत्यावश्यकीय सर्वसाधारणको लागि दैनन्दिन चाहिने चिजमा पनि राजस्व सङ्कलनको लागि चाहिँ करको दायरामा ल्याउन खोजेको देखिन्छ। यस्तो हो, त्यहाँ लगेर कर लगाउने होइन। अब ठिक छ, बाहिरबाट ती वस्तुहरू आउँछन् भने अहिले तपाईँले भनेकै वस्तुहरू पनि बाहिरबाट आउँछन् भने त्यसमा चाहिँ दर बढाउन सकिन्छ, करको दर बढाउन सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक उत्पादनमा सकारात्मक हुन्छ, हाम्रो उत्पादन खपत हुन्छ, त्यो एउटा पाटो हो। तर कस्तो हुन्छ भनेदेखि तपाईँको 40-42% अर्थतन्त्र इन्फर्मल छ। यतिका धेरै कर उठाउने ठाउँहरू अहिले पनि छन्। दायरा फराकिलो बनाउन त्यहाँ जाने हो नि, ती ठाउँहरूमा चाहिँ एक्सर्साइज नगर्ने। उहाँले अहिले नै के गर्नु पर्थ्यो भने 12 खर्ब 48 अर्बको राजस्व सङ्कलन गर्नको लागि के गर्यो भने राजस्व सङ्कलन हुन्छ, यसको दायरा कहाँ बढाउन सकिन्छ भनेर एउटा चाहिँ करका विज्ञहरूलाई राखेर, अर्थविज्ञहरूलाई राखेर एउटा कमिटी बनाएर उहाँले खोज्न सुरु गर्नुभएको भए त्यो सम्भव थियो। नत्र भनेदेखि त अहिलेकै अवस्थामा तपाईँमा आलुमा, प्याजमा, बच्चाले खाने लिटोमा, गरिबले खाने चामलमा, सकेसम्म बासमती चामलभन्दा मसिना के अरे त्यो अलिक मोटा चामल, सस्तो चामलमा, आलुमा, प्याजमा, यस्ता चाहिँ औषधिमा, यस्ता चिजहरूमा चाहिँ कर बढाएर लगाएर तपाईँ इलेक्ट्रिकल भेहिकलमा नीति छ सरकारको विद्युतीय गाडी प्रयोगलाई वृद्धि प्रोत्साहन गर्ने र यो जुन अहिले धुलो धुवाँ कम गर्ने, वातावरण सुधार्ने भन्ने छ। अनि सबैभन्दा धेरै जनताले चढ्ने 50 देखि 100 वाट किलोवाटका विद्युतीय गाडीहरूमा सबैभन्दा धेरै कर लगाएको छ। यो ढङ्गले व्यक्ति हेरेर आफूलाई सपोर्ट गर्ने समुदाय हेरेर कर घटाएर बढाएर त यसबाट त खासै कर बढ्छ जस्तो लाग्छ। यो जुन लक्ष्य लिएका छौँ आगामी वर्षको लक्ष्य राजस्व सङ्कलनको, त्यो लक्ष्य भेटाउन हामीले अहिलेकै अवस्थामा, अहिलेकै संरचनामा चाहिँ सम्भव देख्नु, मतलब अर्को केही समस्या सृजना भयो भने मात्रै हो, न हुन सक्छ। त्यो भयो भने मैले अघि भने नि जनतालाई कागती निचोरे जस्तो निचोर्यो भने चाहिँ त्यति हुन्छ। नत्र भने अहिले सरकारले दायरा फराकिलो बनाउने, करका क्षेत्र बाहिर 12-15वटा ठाउँ हो त सरकारले चाह्यो भने आजको भोलि कर लगाउन सक्छ। ती क्षेत्रमा जाँदै नजाने, सोच्दै नसोच्ने, त्यो ठाउँमा कर लगाउने नजाने, त्यो सरकारलाई थाहा छैन। अनि यस्तो चिजमा लगाएर त 12 खर्ब 48 अर्बको राजस्व त म एउटा करको विद्यार्थी। अर्को आर्थिक वृद्धिको अर्थतन्त्र सङ्कटमा छ भनिराखेका छौँ। सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य छ, त्यो लक्ष्य हासिल गर्नलाई चाहिँ अहिलेकै अर्थतन्त्र यही शिथिल अवस्थामा रहने र बाह्य क्षेत्रको चाप कतै दबावमा आउँछ कि भनेर बाह्य क्षेत्र बचाएर राखिरहने जुन नीति छ त्यसले त्यो सम्भव देखिन्छ।
किनभने तपाईँ यही सरकार, यही गठबन्धनको सरकारले 8% आर्थिक वृद्धि दर हासिल गर्छु भनेको थियो। अहिले 2.16% आर्थिक वृद्धि दर हासिल मात्रै भयो भने यो पनि ठ्याक्कै त्यही हो। मैले अघि पनि भने तपाईँ 17% चाहिँ पुँजीगत खर्च छुट्याएर 6% आर्थिक वृद्धि दर र सरकारको यो गतिविधि म त सम्भव देख्दिनँ। ल ठिकै छ नि त, गत साल 8% आर्थिक वृद्धि दर हाम्रै सरकारले ल्याएको लक्ष्य थियो, त्यो लक्ष्य पुरा नभएर 2.16मा गयो। यो कसको कारणले गयो, के भयो, कहाँ समस्या भयो भनेर त्यहाँ खोज्नु पर्यो नि त। कसको कारणले समस्या आयो, त्यो समस्या ल्याउनेले के दण्ड पाउने र त्यो सपोर्ट गर्नेले के पुरस्कार पाउने, त्यो त हुनु पर्यो। त्यो केही नभइकन एकैचोटि तपाईँ चाहिँ यति लक्ष्य, त्यो लक्ष्य चाहिँ कस्तो देखिन्छ भने अनुमानको भरमा गत साल 8 भनेको अलि पुगेन, अहिले 6 भने कतिपयले भन्ने गर्छन् कि अघिल्लो वर्ष कम आर्थिक वृद्धि भइसकेको छ, त्यसकारणले गर्दा अघिल्लो वर्ष चाहिँ हामी ग्रोथ अलि बढी गर्न सक्छौँ भन्ने सल्लाह सुझावले पनि सरकारले अलिक बढी महत्त्व। त्यसरी त आर्थिक वृद्धि गणना हुन्छ जस्तो मलाई त लाग्दैन। आर्थिक वृद्धि गणना हुने धेरै आधारहरू छन्। त्यो अहिले भने त्यो त अन्दाज भयो नि। अस्ति एकजनाले भन्नुहुन्थ्यो 10 कक्षाको विद्यार्थीले पेन्सिलले रेखा ताने जस्तो भन्नुभएको थियो एकजनाले, यो त्यस्तै नै हो। अन्तिममा अब सरकारले अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि छलफल सुरु गरिसकेका छ मन्त्रालयगत रूपमा। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन असारमै आएर पुँजीगत खर्च गर्ने, राजस्व सङ्कलनलाई पनि व्यवसायीलाई दबाब दिनुपर्ने अवस्थाबाट मुक्ति पाउनका लागि र यो बजेटको प्रभावकारी कार्यान्वयनका लागि सरकारले गर्नुपर्ने पहल कदमीहरू के हुन्? सबैभन्दा पहिला चाहिँ दुईटा पाटो हुन्छ बजेट कार्यान्वयन गर्ने। बजेट बन्नुभन्दा अगाडिको सहकार्य एउटा हुन्छ, त्यो त टुटि नै सक्यो। अब बजेट आइसकिसकेपछि सबैभन्दा पहिला सरकारले के गर्नुपर्छ भने जुन विकासे मन्त्रालयहरू, बजेट खर्च गर्ने मन्त्रालयहरू हुन्, उसलाई छिटोभन्दा छिटो कार्यविधि बनाएर खर्च गर्न जानलाई निर्देशन दिनुपर्छ र त्यसको चाहिँ मोनिटरिङ गर्ने काम अर्थ मन्त्रालयले गर्नुपर्छ। एक। दोस्रो नम्बरमा चाहिँ अघि मैले भनेको अन्तर मन्त्रालयको बिचमा सहकार्य छैन, त्यसलाई सहकार्य गर्नुपर्छ। 2। तेस्रो नम्बरमा चाहिँ सबै राजनीतिक दलहरूलाई, प्रतिपक्षमा रहेका राजनीतिक दलहरूलाई पनि सहकार्य गरेर विकासको नाउँमा राजनीति नगरौँ, विकासमा लैजाउँ भनेर उनीहरूलाई पनि सहकार्य गरेर न्यूनतम साझा राजनीति सहमतिको आधारमा अगाडि बढ्न सकियो भने बजेट कार्यान्वयन हुन्छ। अर्को पक्ष चाहिँ के हो त भन्दाखेरि सार्वजनिक खरिदनको कुरा एकदमै धेरै आइरहेछ। बजेटमा पनि अर्थमन्त्रीज्यूले ल्याउनु भएछ, त्यो राम्रै लागेछ मलाई। त्यसले गर्दा उहाँले सार्वजनिक खरिदलाई समयमा अनुकूल बनाएर परिवर्तन गर्नुभयो भने त्यसले पनि कार्यान्वयन गर्न सजिलो होला। अर्को कुरा चाहिँ अर्थमन्त्रीले अर्को पनि राम्रो कुरा के लिएर आउनु भइरहेछ भनेदेखि अब त्यो कार्यान्वयन कसरी गर्नुहुन्छ हेरौँ। त्यो कुनै प्रोजेक्टमा काम गर्ने कर्मचारीलाई त्यो प्रोजेक्ट समापन नहुन्जेलसम्म त्यहाँबाट सरुवा नगर्ने भन्नुभएको छ। त्यसले पनि सहजीकरण गर्छ, किनभने ठेकदारलाई काममा ठेक्का दियो, त्यो ठेकदार जवाफदेही बनाउँछ अनि कर्मचारी र ठेकदार सहकार्य गरे भने ठेकदारलाई परेको समस्या कर्मचारीले सल्भ गर्न सक्छ। त्यो एउटा पाटो हुनसक्छ। अर्को पाटो चाहिँ राम्रो काम गर्ने ठेकदारलाई चाहिँ पुरस्कार र नराम्रो काम गर्नेलाई दण्डको व्यवस्था गर्न सकियो भने पनि यी कामहरू हामीले सहज ढङ्गमा गर्न सकियो भने बजेट कार्यान्वयनलाई चाहिँ सहजीकरण गर्छ जस्तो लाग्छ मलाई। समय समात्नलाई धेरै धेरै धन्यवाद। अवसरको लागि यहाँलाई पनि धन्यवाद। फेस टु फेस यही सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।